भनेको छ मेरो मातृत्वमाथि प्रहार हो। र आज जो पनि नेपाली भाषीहरू छन् उहाँहरूले आमाको गर्भमा रहँदा आमाले जुन चाहिँ एउटा गर्भभित्रको अणुसँग एउटा अण्डासँग आमाले जुन चाहिँ एउटा संवेदना शेयर गर्छ त्यो मातृत्व हो। आज कुनै पनि राजनीतिज्ञहरूले अथवा तपाईहरु पत्रकारले कुनै लेखक लेखिकाले आफ्नो भावना कसैसँग जोड्न चाहनुहुन्छ शेयर गर्न चाहनुहुन्छ भने त्यसको माध्यम के हो? त्यो भाषा हो। र मान्छेको जीवनमा आफ्नो चेतनालाई सृष्टिसँग जोड्नु पनि त्यो माध्यम नै भाषा हो भने मेरो भाषालाई संज्ञा के दिएको छ संविधानले भन्दा? भारतको संविधानको 8औं अनुसूचीले मर्यादित गरेर मान्यता प्राप्त गराएर 20 अगस्त 1992 मा संविधानले मान्यता दिएको छ। त्यो मान्यता हो नेपाली भाषा, गोर्खा भाषा। आज त्यो शब्द जुन चाहिँ नेपालीसँग मेरो मातृत्व जोडेको छ त्यो मातृत्वलाई सिधै प्रहार भएको छ एउटा आपत्तिजनक शब्दले, जुन चाहिँ म तपाईहरुको अगाडि बताउनु पनि सक्दिन। त्यो शब्द तपाईहरुले हेरिसक्नु भएको छ होला। र म चाहन्छु म एउटा राष्ट्रिय कांग्रेसको अध्यक्षको हैसियतमा कांग्रेसले यसलाई खारेज गर्छ, विरोध गर्छ, भर्त्सना गर्छ र सँगसँगै भारत सरकारलाई तपाईहरुको माध्यमद्वारा हामी अनुरोध गर्न चाहन्छौं कि त्यो पाताल लोक भन्ने जुन चाहिँ वेब सिरिज छ त्यसबाट त्यो अंश जहाँ आपत्तिजनक शब्दले समुदायलाई प्रहार गरेको छ, जो संविधान भित्रको समुदाय हो, मान्यता प्राप्त संविधान भित्रको एउटा अंग हो, त्यो मान्यतालाई एकजना व्यक्तिले औलाउँदैछ भने त्यसलाई कानुनी तौरमा दण्ड हुनुपर्छ। र दण्ड सँगसँगै उनले गरेको गल्ती, उनले गरेको प्रहार, उनले गरेको सोझो प्रहारलाई समस्त भाषीहरूले, केवल नेपालीले मात्र हैन, जसले पनि यो भाषाद्वारा आफ्नो भावना, आफ्नो संवेदना आदान प्रदान गर्नुहुन्छ ती भाषीहरूको यो माथि प्रहार हो। त्यसकारण यो राजनीति होइन, यो साझा मातृत्व। हामी सबै भाषीहरू 1.5 करोड भन्दा बेसी भारतीय मूलमा हामी नेपाली मूलका भारतीय छौं र एउटा नेपाल भन्ने अलगै देश छ, भारतको छिमेकी राष्ट्र हो। र प्रधानमन्त्री स्वयं नरेन्द्र मोदीज्यूले आफ्नो पहिलो सरकार गरेर जब उहाँ नेपालको संसदमा गएर भाषण गर्दा उहाँले के भन्नुभएको थियो भने नेपाल र भारतको सम्बन्ध कस्तो भन्दा हिमाल र गंगाको जस्तो भनेर। आज हिमाल र गंगाको सम्बन्ध रहेको नेपालीको इतिहास र भारतीय सभ्यतामा जुन चाहिँ एउटा गाढो एउटा सम्बन्ध छ र यस्ता प्रकारको असभ्य शब्दहरू, असभ्य मानसिकताले ग्रस्त भएका, पराकाष्ठले नागेका ती अनुष्का शर्माहरू जस्तोको शब्द प्रहारले यो सम्बन्ध बिग्रिन सक्छ। त्यसकारण अनुष्का शर्मा एक्लो व्यक्ति हुनुहुन्छ, उहाँको जुन प्रकारको शब्द प्रयोगले बताउँछ उनी असभ्य मानसिकताको पराकाष्ठमा हुनुहुन्छ भने भारतीय समाज त्यो असभ्य समाज होइन। भारतीय समाज एउटा विश्वमा गौरवान्वित समाज हो। त्यसकारण जो भारत सरकारको अधीनमा सेन्ट्रल बोर्ड, फिल्मको सेन्सर गर्ने सेन्ट्रल बोर्ड छ, त्यो सेन्सर बोर्डले कुनै पनि टेलिकास्टमा अगाडि जाँदाखेरि त्यसको सेन्सर गरिन्छ भने यो पातल लोकमा यस्तो सामुदायिक अवहेलना जो मानव सभ्यतामा कहिले पनि यो कुरोलाई स्वीकार गरिँदैन। युएनओले पनि कुनै व्यक्ति विशेषको समुदायसँग जोडेर प्रहार गर्नु पाइँदैन भने चाहिँ हाम्रो संविधानले पनि आफ्नो प्रियम्बलमा नागरिकको कुनै नागरिकको समुदायको हस्तक्षेप हुनु पाउँदैन भनेर संविधानमा मौलिक अधिकारमा यसलाई स्पष्टसँगले बताइएको छ भने भारतीय मूलमा 1.5 करोड भन्दा बेसी भारतीय मूलका नेपाली छन् भने भाषीहरू 2 करोड भन्दा बेसी छ। र त्यस्तो विषयलाई लिएर आज सेन्ट्रल बोर्ड
सेन्सर बोर्डले पनि यो कुरोलाई कसरी अलाउ गर्यो हामी प्रश्न गर्दैछौँ। कांग्रेस, राष्ट्रिय कांग्रेसले प्रश्न गर्छ। र आज यो देशमा जुन सरकार चल्दैछ, भाजपा सरकारले रामलाई एउटा पुरुषोत्तम राम, राष्ट्रको एउटा हिरो, नेसनल हिरो मान्छन्। र राम मन्दिरको लागि तपाईहरुले यत्रो ठुलो मुद्दा गर्नुहुन्छ भने जब सीमानालाई तपाईले आधार बनाएर, एउटा जमिनदेखि अर्को जमिनको सीमानालाई आधार बनाएर त्यो पल्लोपट्टि त्यो सीमानाको उता बस्ने समुदायलाई प्रहार गरिन्छ भने तपाईहरुले बुझ्नुहोस्, पौराणिक कालदेखिको यो भारतीय सभ्यतामा राम र सीताको जोडीलाई पूजा गरिन्छ। राम, सीता बेगरको राम अधुरो राम हो। र सीमानालाई तपाईले आधार बनाएर कसैलाई लान्छना गर्नुहुन्छ भने भारतीय सभ्यताले बुझ्नुपर्छ कि सीता जनकपुरको सीता, जनकपुर चाहिँ नेपालमा पर्छ। र रामको मन्दिरमा केवल रामको मात्रै मूर्ति स्थापना गर्न चाहनुस् हुन्छ भने त्यसमा हामी भन्नु केही पनि छैन। तर पौराणिक कालदेखि सीता जुन चाहिँ त्यो द्वेषपूर्ण उहाँलाई लान्छना लाउँदाखेरि उहाँलाई रामले पनि एक्जाइल गर्यो भने त्यो पौराणिक कालदेखि त्यो सीताको सन्तान, जो नेपाली सन्तान, आजसम्म हामी तिरस्कृत हुनु परेको छ। यो भारतीय सभ्यताले बुझ्ने कुरा हो, भारतीय समाजले बुझ्ने कुरा हो। भारतीय समाजले यो विषयमा संवेदनशील हुनु भएन भने एक दिन यस्तो समय आउँछ। मलाई लाग्छ म एउटा सिक्किम मूलको नेपाली हुँ। मेरो देश 1975 मा गाभिएको हो भारतमा। र त्यो देशको इतिहास, त्यो देशको राजाले, छोगेलले हामीलाई एकदमसँगले डिफाइन गर्दा, आफ्नो संविधानको तौरमा आफ्नो राजाको शासन अनुसारले डिफाइन गर्दा सिक्किमे मूलको नेपाली भन्नुभएको छ। त्यसरी नै सिक्किमे मूलको भुटिया लेप्चा भन्नुहुन्छ। हामी 3 मूल बासिन्दा छौँ भनेर प्रश्न गरेको कुरालाई भारत सरकारले 8 मई 1973 मा सम्झौतामा हस्ताक्षर गर्नुभएको छ। सिक्किमे मूलको नेपाली भनेर भन्नुहोस् भने आज त्यो नेपाली शब्दलाई जोडेर अनुष्का शर्माले यस्तो आपत्तिजनक जुन चाहिँ शब्द म बोल्न सक्दिनँ, एउटा सभ्य समाजले यस्तो शब्द बोल्नै सक्दैन, त्यस्तो शब्दले प्रहार गरिँदैछ। र यसको म घोर विरोध गर्छु, भर्त्सना गर्छु। र समस्त सिक्किमका नेताहरू, विशेष गरी आजको यो वार्ताबाट म सिक्किमका आदरणीय मुख्यमन्त्री श्रीमान PS गोलेज्यूलाई यो कुरोलाई गम्भीरतासँग तपाईले लिदिनुपर्छ। कारण राजनीतिक भेदभाव, राजनीतिक भिन्नता तपाईँ हामी थुप्रो पोलिटिकल पार्टीमा बहुसंख्यक नेपालीबाटै छौँ नेताहरू। पूर्वका मुख्यमन्त्री श्रीमान PK चामलिङज्यू अथवा अन्य SDF का नेता भन्नुभयो, या भाजपाका अध्यक्ष हाम्रो DB चौहानज्यू अथवा HSP का डाक्टर बीना, केबी राई गोर्खा पार्टीका, केबी राई SRP पार्टीका केबी राईहरू अनेकौं हुनुहुन्छ भने आज यसरी हाम्रो मर्यादा, हाम्रो मातृत्वमा, जो मैले आमाको गर्भदेखि लिएर म एक दिन मृत्युको शैय्यामा जाँदा पनि जुन चाहिँ भावनासँग म मरेको हुन्छु भने त्यो भावनासँग जोडिएको मेरो नामकरण, मेरो जातिमाथि यस्तो प्रहार हुँदाखेरि तपाईहरु बोल्नुपर्छ। हामीले राजनीति गर्नु छैन, म समर्थन गर्नु तयारी छु। कांग्रेसले तपाईको नेतृत्वलाई समर्थन गर्नुपर्छ, तपाईहरु उठेर बोलिदिनुपर्छ, तर यसको प्रतिवाद गर्नुपर्छ। हामी सबैमा एकबद्धता, सिक्किमका लगायत भारतमा बस्ने सबै भाषाभाषी, के भोटे, के लाप्चे, के नेपाली, के बिहारी, के मरवाडी, सबै के बंगाली, हामी जो पनि भाषी छौं हाम्रो माथि प्रहार हो। किनभने हामीले जुन भाषालाई प्रयोग गर्दैछौं भने त्यो भाषा के भाषा हो, तपाई के कुन भाषामा बोल्नुहुन्छ? म नेपाली भाषा। त्यो नेपाली शब्दलाई यसरी प्रहार हुँदैछ भने यो तपाईहरुको मर्यादाको जिम्मेवारी हो, यो तपाईहरुको अस्तित्वमाथि प्रहार हो, यो तपाईहरुको चिन्हारीमाथि प्रहार हो, तपाईको एक्जिस्टेन्समाथि यसको प्रहार हो भने यो कुरोलाई पनि तपाईहरुले संवेदनशीलता लिनु भएन भने त्यो तपाईहरु धिक्कार हो। राजनीति, तपाईको राजनीति धिक्कार छु, तपाईहरुले गरेको नेतृत्वलाई म धिक्कार छु। त्यसकारण यो के रे पत्रकार वार्ता मार्फत म विशेष गरी राज्यका मुख्यमन्त्री महोदय, तपाई केवल सिक्किमको मुख्यमन्त्री हैन, तपाईको जिम्मेवारी ठूलो छ। त्यो जिम्मेवारी बुझेर
तपाईको नेतृत्वमा समस्त सिक्किमका राजनीतिक गैर राजनीतिक संस्थाहरू साथमा दिनेछ। तपाईले यो कुरोलाई लिएर छट्टै एउटा म तपाईहरुलाई सुझाव प्रस्ताव राख्दछु तपाईहरु मार्फत कि एउटा छट्टै सभा डाकियोस् जसमा विशेष गरी श्रीमान पवन चामलिङज्यू, अघि मैले भनेको जस्तै डीबी चौहानज्यू, डाक्टर बीना बस्नेत, केबी राईज्यू अथवा अन्य राजनैतिक दलका नेता, एसयूएफ का नेता, एसपीवाईएफ का नेतागण, विधायकगण, मन्त्रीगण र विशेष गरी श्रीमती दिलकुमारी भण्डारीज्यू जसले भारतको संसदमा आफ्नो आँसु चुहाउँदाखेरि त्यो मान्यता पाएको त्यो झलक हामीले बिर्सिन सक्दैनौँ र त्यो आँसुलाई को तत्व मर्मलाई पनि यो शब्दले प्रहार भएको छ भने श्रीमती दिलकुमारी भण्डारीज्यू, पहलमान सुब्बाज्यू सांसद, भूतपूर्व सांसद लगायत अन्य भूतपूर्व सांसदगणहरू र वर्तमान सांसद इन्द्रहाङज्यू, हिस्से लाचुङपाज्यू सबैलाई एउटा जरुरी सभा झट्टै आदरणीय माननीय मुख्यमन्त्रीज्यूले डाकिदिनुहोस्। डाकेर हामी समस्त नेपाली भाषीहरू एकबद्ध भएर र विशेष गरी सिब्ल्याकका नेता छिटेन तासीज्यू तपाईले पनि सम्बोधनहरू गर्दाखेरि यही नेपाली भाषामा प्रयोग गर्नुहुन्छ र के अरे कन्सर्न सिटिजनका नेता भारत सिक्किमका एकदमै ख्यातिप्राप्त समाजसेवी श्री टी लाचुङपाज्यू, भूतपूर्व सचिव चिफ सेक्रेटरी मिस्टर पीके प्रधान तथा अन्य मुख्य सचिवहरू सबै तबकाका मानिसहरूलाई कसरी हुन्छ एउटा समन्वय समिति गठन गरौँ र जोइन्ट एक्सन कमिटी झट्टभन्दा झट्ट तयारी गरियोस् तपाईको नेतृत्वमा। हामीलाई स्वार्थ केही छैन चामलिङ के अरे गोले साहब, म एउटा कांग्रेसको प्रेसिडेन्ट भएर यो मेरो वचन हो कि म तपाईको झोला बोकेर पछाडी बसेर म एउटा समर्थक भन्दा पनि पछि बसेर तपाईलाई म जिन्दाबाद लाउनेछु, तर मातृत्वमा प्रहार हुँदा तपाई उभिदिनुपर्छ। तपाई उभिदिनु भएन भने यो सजिलो कुरो छैन। भोलि भविष्यमा आफ्नो सन्तानले पनि तपाईहरुमाथि ठूलो प्रश्न छोड्नेछन् र आत्मग्लानी भएर जिन्दगी जिउनु भन्दा मर्नु बेहतर हो। म चाहिँ आत्मग्लानीको जिन्दगी जिउन चाहदिन र मेरो समाज पनि आत्मग्लानीको जिन्दगी भएर जिउनु नपरोस्। इतिहास कालमा हेरौं भने बेशक भारत ईस्ट इन्डिया कम्पनीले 1757 देखि जब प्रवेश गर्दा भारत 565 वटा राजरजवाडाको यो थुप्रो सानो राजवाडाको ठाउँ थियो। तर 1947 मा भारत जब स्वतन्त्र हुँदा अंग्रेजहरूले तपाईहरुलाई कन्सोलिडेट गरेको, तर अंग्रेजले आज हामी विश्वमा नेपाली जाति भन्नुहोस् या भारतीय मूलको विशेष गरी नेपाली गोर्खा जातिलाई ठूलो चोट कहाँ हुँदैछ भन्दाखेरि 1947 मा जब तपाई भारत स्वतन्त्र भयो त्यति बेला त्यो भन्दा अगाडि 1767 देखि जुन चाहिँ ब्रिटिशले नेपालसँगको जुन चाहिँ एउटा डिप्लोमेटिक रिलेसन राख्यो, उनले उसको इन्ट्रेस्ट उसको सुखको खातिर यो रगतलाई युज गर्यो। हामी ब्रेभ हुन चाह्यौं, हामी वीर जाति भनेर भन्यौं, तर त्यो वीर जातिको कारणले आज हाम्रो लागि त्यो नै श्राप भएको छ। हामी भारतीय मूलको नेपाली जो माटोसँग इतिहाससँग हामी यहाँ भित्रको हौं र हामी तिरस्कृत बारबार, यो एकपल्टको तिरस्कार होइन, बारबार आज नर्थ इस्टको हेर्नु हुँदैछ कि यो पेन्डेमिक सिचुएसनमा पनि हाम्रो अनुहारलाई दोष्याउँदैछ। हामी नर्थ इस्टका मान्छे, उत्तर पूर्वीय राज्य होस् या नेपाली मूलका मानिसहरूलाई रेलको यात्रा गर्दा पनि यातना यति साह्रो अवहेलना हुँदैछ भने यो कुरो गम्भीरता साथ लिएर हामीले एकबद्धताको साथमा हामीले लड्नुपर्छ र भारत स्वतन्त्र भारतमा पहिला स्वतन्त्र संग्राममा पनि हाम्रो योगदान छ र पार्लियामेन्टमा जुन चाहिँ शहीद दुर्गा मल्लको मूर्ति छ त्यो एउटा गवाही हो भने सुभाष चन्द्र बोसको जुन चाहिँ आइएनएफ फौज भने गोर्खा फौज नै त्यसमा सबैभन्दा ठूलो र
सुभाषचन्द्र बोसको सबैभन्दा करिब पनि दलबहादुर गिरी जस्ता मानिसहरूले उहाँलाई साथ दिनुभएको थियो भने आइएनएको भारतीय के अरे नेसनल आर्मीको जुन चाहिँ इन्डियन नेसनल आर्मी जो सुभाषचन्द्र बोसको नेतृत्वमा बनिएको थियो त्यसमा पनि ब्यान्ड मास्टर क्याप्टेन रामसिंह ठकुरीले जुन चाहिँ राष्ट्रिय गानाहरू कदम कदम बढाए जा यो सबको ट्युनिङदेखि लिएर राष्ट्रिय गान के अरे जो हाम्रो नेसनल एन्थममा पनि ट्युनिङ दिने क्याप्टेन रामसिंह ठकुरी हुनुहुन्छ भने जो संविधान छ संविधानको ड्राफ्टिङ कमिटीमा पनि हाम्रो बारिस्टर अडिबहादुर गुरुङ चाहिँ भीमराव अम्बेडकरको चेयरम्यानसिपमा एकजना बारिस्टर उहाँ पनि हुनुहुन्थ्यो भने हाम्रो हरेक क्षेत्रमा हामीले साथ दिएको छौँ। तर पनि यसरी समुदायलाई जोडेर प्रहार गर्नु चाहिँ यो मानसिकताको पराकाष्ठ हो, असभ्य मानसिकताको पराकाष्ठ हो। यसलाई म घोर विरोध गर्छु र समस्त भाषा प्रेमी, जाति प्रेमी, आफ्नो अस्तित्व प्रेमीले जसले पनि यसको विरोध गर्नुहुँदैछ उहाँलाई म नमस्कार सलाम गर्छु भने समस्त आज यो जति पत्रकार सम्मेलनबाट तपाईँहरू सुन्नुभयो र सुन्नुहुनेछ तपाईँहरू सबैले पनि आफ्नो मातृत्वको लागि सबले आवाज बुलन्द गर्नुपर्छ। हामीलाई कसैसँग विरोध गर्नु छैन, तर हामी यो देशको नागरिक हौँ भने यो देशको संविधानले एउटा नागरिकलाई जुन चाहिँ हक र अधिकार दिएको छ भने हाम्रो अधिकारमाथि कसैले प्रहार गर्नु पाउँदैन। त्यसको लागि हामी उभिनु सक्नुपर्छ। हामी उभिनु सकेन भने कसैले होइन आफ्नै आत्माले तपाईँलाई धिक्कार्नेछ। यो कुरो उहाँले मलाई सम्पर्क गर्नुभयो र उहाँले मलाई आदेश पनि दिनुभयो कि सिक्किम राज्यले यो कुरोलाई एकदम संवेदनशीलतासँगले लियो भने हामी राष्ट्रिय काङ्ग्रेस यस मुद्दाको लागि खडा हुनेछौँ भनेर हिजै मलाई गौरव गोगोईजी जो लोकसभा एमपी हुनुहुन्छ, सिक्किमका जेनरल सेक्रेटरी इन्चार्ज हुनुहुन्छ, उहाँले पनि वचन दिइसक्नु भएको छ।